के हो भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ जस्तो लाग्छ। विकास बोर्डका थोरै मात्रै अधिकार छन्। फिल्म मैले खासै धेरै बुझेको छैन। मेरो पनि चलचित्र विकास बोर्डको अध्यक्ष मात्रै नभएर म एउटा कलाकार। मजाक मजाकमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि के गर्दा हुन्छ भनेर खोज्दै अहिले एज अ एक्टर भएको छु भनौँ न हैन। लाग्छ विकास बोर्ड अभिभावक हो। विकास बोर्डले के हेरेर बसिरहेछ? त्यसले चलचित्र कर्म मार्फत आफूलाई विश्वव्यापी रूपमा अगाडि बढाउन सक्यो भने मानव सभ्यतासँग त्यसको स्पष्ट सम्बन्ध हुन जाने देखिन्छ। यदि चलचित्रको राष्ट्रिय चलचित्रको हितमा बोर्ड छैन भने किन चाहियो र? निफ भनेपछि लागे। अब निफ भन्दा गम्भीर रूपले सोच्ने एउटा एकाडेमिक प्लेटफर्म, उपयुक्त किसिमको पूंजी व्यवस्थापन नहुनु र बजार व्यवस्थापन नहुनु चाहिँ आजको हाम्रो चलचित्र कर्मको सबैभन्दा ठूलो चुनौती हो। अब खास आज के हुँदैछ भन्ने त्यति जानकारी थिएन। म अस्तिको वर्षको विजेता भएको हिसाबले एज अ गेस्ट इन्भिटेसन आएको थाहा पाएर आएँ। म त्यहाँ त्रिपुरेश्वर जति साइडमा थिएँ, अलिकति डाइरेक्सन दायाँमा हुनाले बिग्रियो। रत्नबागतिरबाट आउनुपर्ने थियो, त्रिपुरेश्वरतिरबाट आएँ। ट्राफिक जाम र डाइरेक्सन एकदम इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो फिल भयो। फेरि पनि त्यही मलाई लागेको भनेको हाम्रो सरले पनि भर्खरै मेन्सन गर्नुभयो, फिल्म मैले खासै धेरै बुझेको छुइनँ। म एक्सिडेन्टल एक्टर हो। मजाकमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि के गर्दा हुन्छ भनेर खोज्दै अहिले एज अ एक्टर भएको छु भनौँ न हैन। एज अ एक्टर अवार्डेड पनि छु निफबाट, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अझै पनि मलाई ओभरअल फिल्म मेकिङ के हो, फिल्म के हो भन्ने कुरा चाहिँ बुझ्न बाँकी छ जस्तो लाग्छ। आजसम्मको बुझाइ भनेको फिल्म कलाको सम्मिश्रण नै हो भन्ने कुरा चाहिँ म एकदम धेरै त्यो साइडमा चाहिँ लिन गर्छु जस्तो लाग्छ हैन। फिल्म भनेपछि त्यसमा साहित्यका विविध विधाहरू पर्छन्, कथा लेखन, अभिनय, अब जस्तै म्युजिक भनौँ, अनि त्यसपछि पर्फर्मेन्सको कुराहरू गरौँ। जति पनि कलाका पाटाहरू छन् ती सबैको सम्मिश्रण चाहिँ फिल्म होला जस्तो लाग्छ हैन। त्यसमा म्युजिक पनि छ, स्टोरी राइटिङ छ, पर्फर्मेन्स छ, सबै चिजहरू छ। कलाको सम्मिश्रण पनि छ, प्लस यसले हाम्रो सरले भन्नुभयो जस्तो प्रचारको पनि एकदम ठुलो भूमिका खेलेको छ हैन। टुरिज्म प्रमोसन यताउता जति पनि पब्लिसिटीको चिजहरू, तर पनि फिल्म चाहिँ गएर बसेको छ सञ्चार मन्त्रालयको अन्तर्गतमा हैन। यो चाहिँ कम्युनिकेसनको माध्यम चाहिँ बढी हो या कल्चरको हो या टुरिज्मको हो कि कुन चाहिँ हो भन्ने कुरा चाहिँ मलाई अलिकति क्युरियोसिटी भएको थियो रिसेन्टली। किनभने हजुरको लाइम नेल्सनको फिल्म आइस रोड 2 अस्ट्रेलियामै सुटिङ हुँदैछ, त्यहीँ चाहिँ नेपालको सेटअप बनाएर त्यहीँ सुटिङ गरिँदैछ। किनभने नेपालमा सुटिङ गर्न गाह्रो छ या नेपालमा सब्सिडी छैन या केही छैन भन्ने कुराहरू भएन। किन नेपालमा चाहिँ हामीहरू फिल्मलाई अट्र्याक्ट गरेर आएको छैनौँ? किन फिल्म मेकिङको, फिल्म टुरिज्मको विशेषतालाई या भनौँ इम्पोर्टेन्सलाई बुझिरहेको छैनौँ? या फिल्मलाई चाहिँ कल्चरको पार्ट हो जसरी हामीले किन प्रमोट गरिरहेको छैनौँ? जस्तै सरले मेन्सन गर्दै गर्दाखेरि फिल्म टुरिज्मको कुरा गर्नुभयो, फिल्म कल्चरको रिप्रेजेन्ट गर्ने एउटा माध्यम हो भनेर कुरा गर्नुभयो। फिल्म चाहिँ कम्युनिकेसनको माध्यम हो भन्नेमा खासै फोकस गर्नुभयो जस्तो लागेन। जो हाम्रो आजको गेस्ट हुनुहुन्छ, मेरो पनि बुझाइ के भने सञ्चार मन्त्रालयको अन्तर्गतमा फिल्म बोर्ड हुँदै गर्दाखेरि यसलाई के थाहा न प्रोपोगेन्डाको माध्यमको रूपमा मात्रै हेरिएको छ कि सायद कल्चर मिनिस्ट्रीको अन्तर्गत हुँदाखेरि यसलाई चाहिँ कल्चरको प्रवर्धन गर्ने माध्यमको रूपमा हेरिन्थ्यो कि, या भनौँ टुरिज्म मिनिस्ट्रीको इन्भल्भमेन्ट हुँदाखेरि फिल्मबाट चाहिँ हामीले धेरैभन्दा धेरै पब्लिसिटी गर्न सक्छौँ नेपालको ब्युटीलाई भन्ने खालको एङ्गलबाट हेरिन्थ्यो कि। यो चिजहरू घुमिरहेको थियो। जहाँनिर अलिकति स्ट्रिक्ट छ, जस्तै अब हाम्रो फिल्ममा एफडिए पनि अलाउड छैन रहेछ मेरो विचारमा हैन। बाहिरको मान्छेहरूले फिल्ममा इन्भेस्ट गर्न पनि मिल्दैन रहेछ, इन्भेस्ट गर्न दिन पनि हुन्न होला केही हदसम्म। किनभने त्यसले गर्दाखेरि अब प्रोपोगेन्डा फिल्महरू एन्टी छिमेकी राष्ट्रहरूलाई आफ्नो के भन्छ अब त्यसलाई स्वार्थपूर्तिको माध्यमको रूपमा चाहिँ युज हुन्छ कि भन्ने हिसाबले पनि फिल्ममा त्यो रोकिएको होला। त्यो ठिक हो, एउटा पाटो हो। तर यसलाई कल्चर मिनिस्ट्रीको अन्तर्गतमा राख्दाखेरि र टुरिज्म मिनिस्ट्रीको पनि इन्भल्भमेन्ट हुँदाखेरि चाहिँ फिल्म टुरिज्म र फिल्मलाई चाहिँ कल्चरलाई प्रमोट गर्नेको माध्यमको रूपमा अगाडि बढाउन सक्थ्यो कि। त्यस्ता विविध पाटोहरू छन्। त्यो अब विषय छलफलका विषय होला नि। अहिलेलाई त्यही हो निफको बेस्ट विशेष भन्न चाहन्छु अर्गनाइजर्सलाई बाकी त्यही नै छ उपस्थितिको लागि सबैजनालाई धन्यवाद सम्बोधनलाई चाहिँ 3 मिनेटमा नजोड्नुस् है त यो सभापति महोदय निफ्का अध्यक्ष चलचित्रकर्मी वरिष्ठ चलचित्रकर्मी निफ भनेपछि लागे अब निफ बोल्दा नरिसाउनुहोस् है त्यस्तो पनि देखिन्छ कहिलेकाहीँ क्या अब अति चाहिँ स्नेही सहृदयी राष्ट्रिय चलचित्र उद्योगलाई माया गर्ने विशिष्ट चलचित्रकर्मी केपी पाठकज्यू प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष नेपाली रजत पटका अत्यंत प्रतिभाशाली नायक प्रदीप जी निफ का एडवाइजरी बोर्ड का सदस्यद्वय वरिष्ठ संचारकर्मी नम्रता जी निर्मला जी वहाँ पर सुलभ है ना हजुर वहाँ भाई र हाम्रो विदेशबाट आउनु भएको प्रतिनिधि साथी प्रेक्षालयमा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू चलचित्र कर्मका सर्जकहरू उपस्थित भद्र महिला तथा सज्जनले यो निफको बारेमा प्रत्येक वर्ष उही कुरो कतिपल्ट दोहोऱ्याउनु तसर्थ यस वर्ष पनि वास्तवमा भन्न पर्दा मसँग भन्नका लागि नौलो कुरा केही पनि छैन त्यही पनि त्यो पोसार भक्कर भन्दै गएको त्योभन्दा पनि एक वर्ष अगाडि पनि भन्दै गरेको कुराहरूलाई नदोहोऱ्याइकन निफले चाहिँ वर्तमान परिस्थितिमा हाम्रो मुलुक राष्ट्रभित्र आफूलाई कसरी उभ्याउन चाहिँ सफल भयो त भन्ने एक प्रकारको विश्लेषण गरेर म आएको छु टु द पोइन्ट भन्नुपर्दा निफ चाहिँ चलचित्र उद्योग अन्तर्राष्ट्रिय चलचित्र गतिविधि र राष्ट्रभित्र नै सञ्चालित विविध किसिमका चलचित्रसँग सम्बन्ध राख्ने व्यापक फाँट जो हामीसँग छ त्यसबारे गम्भीर रूपले सोच्ने एउटा एकाडेमिक प्लेटफर्म एउटा प्राज्ञिक मञ्चका रूपमा विकसित भएर गइरहेको मैले अनुभव गरेको छु त्यो 7 वर्ष यताको निफका कारण हामीले प्राप्त गर्न सकेको सबैभन्दा ठूलो उपलब्धि हो सम्भाव अति अदर निफ चाहिँ एउटा फिल्म रिलेटेड एकाडेमिक एक्सरसाइजेस गर्ने प्रमुख इभेन्टहरु मध्येको एउटा इभेन्ट बन्नका लागि आफूलाई सक्षम तुलाएर आजको यो बिन्दुसम्म आइपुगेको छ त्यसका लागि एउटा चलचित्र कर्मप्रति जिज्ञासा राख्ने मानिसका हैसियतले यसको एउटा साधारण अध्येताका हैसियतले म निफको टिमलाई विशेष गरेर केपी पाठकज्यूलाई हार्दिक आभार अभिव्यक्त गर्न चाहन्छु दुईटा कुराबाट आज हामीले चलचित्रलाई बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ अगेन स्पीकिङ फ्रम द पर्सपेक्टिभ अफ इट्स एकाडेमिक पोइन्ट अफ भ्यू एउटा पहिला राष्ट्रको कुरा गरौँ हामीसँग चलचित्र नाम गरेको एउटा कर्म छ त्यो कर्म हुर्किएर उद्योग भएन त्यसबारे अझ पनि छलफल जारी छ। राष्ट्रिय चलचित्र उद्योग हामी जसलाई भन्छौं त्यो उद्योग र राष्ट्रिय चाहिँ हुन सक्यो कि सकेन त्यसबारे प्रशस्त विश्लेषणात्मक अध्ययनको जरुरी छ। मेरो विचारमा हुन सकेको छैन। राष्ट्रिय पनि हुन सकेको छैन, उद्योग पनि हुन सकेको छैन। चलचित्र चाहिँ छ। चलचित्र भएका कारणले गर्दाखेरि चलचित्र कर्म हुने नै भयो। त्यो चलचित्र कर्मलाई दिगो रूपले टेवा दिने उपयुक्त किसिमको पूँजी व्यवस्थापन नहुनु र बजार व्यवस्थापन नहुनु चाहिँ आजको हाम्रो चलचित्र कर्मको सबैभन्दा ठूलो चुनौती हो। पूँजी र बजार। पूँजी भन्नाले चलचित्रलाई नै सपोर्ट गर्नका लागि राष्ट्रभरि कुनै पनि वित्तीय संस्थाबाट पूँजी अवेलेबल छैन। त्यो भन्ने बित्तिकै तपाई ग्रे एरियाको अथवा ब्ल्याक मनीतिर चाहिँ आफूलाई निर्भर गर्नुपर्ने दिशातर्फ उन्मुख भएर जान्छ कुनै पनि उद्योग। बैंकबाट, सहकारीबाट, फाइनान्स कम्पनीहरुबाट, कुनै पनि फाइनान्शियल इन्स्टिट्युसनहरुबाट फिल्म बनाउनका लागि भनेर कुनै पनि प्रकारको चाहिँ नीति अवलम्बन गरिएकै देखिदैन र राष्ट्रको प्राथमिकतामा पनि त्यो पर्दैन र त्यो गर्न नसक्नुको पछाडी चलचित्र कर्मीहरुको आफ्नै भूमिकामा पनि प्रश्न उठाउने ठाउँ छ। तसर्थ चलचित्र कर्मीहरुले हरिश्चन्द्र देखि आजको दिनसम्मको यात्रा तय गरिसक्दा वित्तीय व्यवस्थापन गर्न सक्ने क्षमता अभिवृद्धि गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकिएन। त्यो एउटा सबैभन्दा कमजोर पक्ष हो हाम्रो चलचित्र कर्मको। चलचित्र कर्मको दोस्रो कमजोर पक्ष भनेको यसको बजार। यसको बजार भन्ने बित्तिकै यसको प्रदर्शनीसँग त्यो गाँसिएको हुनेको। तपाईका सामानहरु बेच्नका लागि तपाईसँग पसलै छैन भने तपाईले आफ्नो सामान कसरी बेच्नुहुन्छ? साधारण अर्थशास्त्रको विद्यार्थीले पनि औल्याउन सक्ने कुरो हो। तसर्थ नेपाली सिनेमा देखाउने चलचित्र घरहरु नै छैनन् जुन देशमा, त्यो देशमा नेपाली चलचित्रको विकास कसरी हुन्छ? जम्मा ६९ वटा हल छन् देशभरि। १६९ वटा हल पनि हैन, १६९ वटा स्क्रिन। कतिपय हलमा त एउटै हलमा ४ वटा ५ वटा स्क्रिन पनि छ। आवर टोटल क्यापेसिटी इज वी हैव 169 स्क्रिन्स एन्ड वी प्रोड्यूस 100 फिल्म्स इन द इयर। १६९ वटा पसल खोलेर त्यो पनि आयातित सामग्रीले प्राथमिकता पाउने गरी खोलिएका पसलहरुमा आफ्नो सामान बेच्नका लागि राखेर हामी माथि पुग्न सक्छौं? तेत्तीसवटा भन्दा त बढी जिल्ला रहेछ नेपालमा, जुन जिल्लामा आजको दिनसम्म एउटा पनि सिनेमा हल छैन। यो त गाउँ गाउँमा, समुदायमा, वडा वडामा चाहिँ सिनेमा घर चाहिँ स्थापित हुन सक्नुपर्ने थियो नि, सिनेमाका पसलहरु स्थापित हुन सक्नुपर्ने थियो नि। त्यसो गर्दा १०० करोड भन्दा माथिको कर्मका रूपमा अथवा उद्योगका रूपमा यो स्थापित हुन सक्ने सम्भावना देखिएको छ। भनेपछि बजारका दृष्टिकोणबाट पनि हामीले हाम्रो चलचित्र उद्योगलाई निकै संकुचित ढंगले खुम्चाएर राखेको अवस्था छ। स्टुडियो भनेर दौड्या छौं, ठाउँ ठाउँमा फलानो चीज, ढिस्कानो चीज, विधेयक भनेर दौड्या छौं, ऐन भनेर दौड्या छौं, कानून भनेर दौड्या छौं। जुन मुख्य दुईटा खुट्टा, जसका जुन दुई खुट्टामा चाहिँ उद्योग अथवा यो चलचित्र कर्म उभिनु पर्ने हो, पूँजी र बजार, त्यसतर्फ चाहिँ यथेष्ट मात्रामा हामीले ध्यान दिन सकेका छैनौं। यो राष्ट्रिय समस्या हो। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने छलफल निब जस्तो प्राज्ञिक प्लेटफर्ममा चलोस् भन्ने मेरो चाहना छ, अथवा म जस्तो विचार राख्ने चलचित्र कर्मीहरूको चाहना छ। त्यसबारे यथेष्ट ध्यान दियोस्। दोस्रो, निब त अन्तर्राष्ट्रिय चलचित्र महोत्सव पनि हो, तसर्थ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुनाको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय चलचित्र मञ्चका विख्यात चलचित्र कर्मीहरूलाई सबैभन्दा बढ्ता सेल गर्न प्रयत्न गर्नुपर्ने कुरो भनेको पूर्वीय ज्ञान र विज्ञान नै हो। जुन हदमा पाश्चात्य समुदायमा विषय र प्रसङ्गको अभाव भएर गएको छ, त्यो अभावलाई परिपूर्ति गर्न सक्ने सोर्स अब ओरिएन्टल वर्ल्डसँग मात्र बाँकी छ। र ती सम्पूर्ण विषय र प्रसङ्गहरू पूर्वीय ज्ञान र विज्ञानबाट ओतप्रोत छन् र पूर्वीय ज्ञान र विज्ञानको ओतप्रोत त्यसको महान सोर्स जुन हामीसँग छ, त्यसले चलचित्र कर्म मार्फत आफूलाई विश्वव्यापी रूपमा अगाडि बढाउन सक्यो भने मानव सभ्यतासँग त्यसको स्पष्ट सम्बन्ध खुल जाने देखिन्छ। र जुन प्रकारको मानव सभ्यताको विकास होस् भन्ने हर किसिमका मानिसहरूले आज चाहना राख्या होला, त्यस किसिमको संसार उपलब्ध गराउनका लागि त्यो अभियानले ठूलो भूमिका खेल्छ। त्यो गर्नका लागि सबैभन्दा फ्रन्ट लाइन अथवा फ्रन्टलाइनर अगाडि बसेर यो अभियानलाई अगाडि बढाउनका लागि प्रयत्न गराउनु पर्ने भनेको भारत र चीन हो। भारतसँग पनि असाध्यै ठुलो चलचित्र उद्योग छ, चीनसँग पनि असाध्यै ठुलो चलचित्र उद्योग छ। त्यो साइन्सको चलचित्र उद्योगसँग त विश्वभरिको चलचित्र उद्योगलाई ल्याएर जोड्दा पनि त्यो जत्रो हुन सक्दैन। तसर्थ यसतर्फ विशेषतः चाइनाका चलचित्र निर्माताहरू र भारतका चलचित्र निर्माताहरू, चलचित्र कर्मीहरू, त्यहाँका निर्देशक सर्जकहरूको ध्यान आकृष्ट गर्नेतर्फ निबले विशेष रूपले भूमिका निर्वाह गर्न सकोस् भन्ने पनि हाम्रो चाहना छ। र राष्ट्रिय दृष्टिकोणले पुँजी र बजारको कुरा, अन्तर्राष्ट्रिय दृष्टिकोणले पूर्वीय ज्ञान र विज्ञानलाई विश्वभरि फैलाउने कुरा, यो तर्फ सचेष्ट रहेर निबले आफ्नो आउँदो यात्रा अगाडि बढाउन सकोस्। नेपाली चलचित्र कर्मीहरूको फाटमा भन्ने यावत विषयमा आदरणीय निर दाइले धेरै जानकारी दिइपनि सक्नुभयो र यसलाई यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा चाहिँ निबको भूमिका एकदम अहम छ भन्ने मैले बुझेको छु। सकेसम्म प्रायभरि संसारभरिका फिल्म इन्डस्ट्रीका फिल्म मेकर्सहरूलाई समावेश गर्न निबले चाहेको छ र हाम्रा फिल्म मेकर्स र इन्टरनेसनल फिल्म मेकर्सको बिचमा आदान प्रदान धेरै चिजका फिल्म सम्बन्धी भन्ने बित्तिकै त्यसमा धेरै कुरा पर्छन्, संस्कृति, कल्चर एन्ड टुरिज्म यावत सबै चिजहरू। यो कार्यक्रम योभन्दा पनि अझ भव्य रूपमा आगामी दिनमा पनि सम्पन्न होस्, यसका लागि निबलाई चलचित्र विकास बोर्डले केही सहयोग सुरुदेखि नै पनि गरेको छ, त्यसबारे पनि हामी गर्छौँ। तर यति सहयोग जति गरिरहेको छ विकास बोर्डले त्यो पर्याप्त चाहिँ डेफिनेटली छैन। पर्सनली मेरो इन्ट्रेस्ट अझ पनि छ कि निबलाई अझ धेरै यो कार्यक्रम सफल बनाउनलाई अवश्य पनि पैसाको पनि खाँचो हुन्छ, सक्दो म्याक्सिमम सहयोग गर्ने हाम्रो विचार छ। सक्दो हामी कोसिस पनि गर्ने छौं। यस कार्यक्रमको लागि म हृदयबाट शुभकामना दिन चाहन्छु। अघि आदरणीय निर दाइले भने जस्तै नेपाली चलचित्र उद्योग भयो कि भएन, हामी कहाँ पुगिरहेका छौं, के हुन पनि कहाँ अल्झिरहेका छौं भन्ने विषयमा धेरै नै समस्याहरूले झेल्दै झेल्दै आजसम्म हामी आजको दिनसम्म आएका छौं। हामी कहाँ पुग्न पर्ने थियो, हामी कहाँ छौं? चलचित्र विकास बोर्डमा गएर एउटा सपना एउटा ड्रिम थियो मेरो कि म चलचित्र क्षेत्रलाई यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु, यहाँ लग्न चाहन्छु। सबै समस्या मैले भोगेको पनि छु, तर कति चाहेका कुराहरू हाम्रो नीति नियम विधानमै छैन, गर्न सक्ने चाहेका कुराहरू छैनन् रहेछन्। त्यसकारणले फेरि नयाँ नीति बनाउँदै, फेरि नयाँ विधेयक बनाउँदै कोसिस गरिराखेका छौँ गर्नलाई, बढाउनलाई, ताकि सम्पूर्ण हाम्रो कला क्षेत्रको अगाडि बढोस् भन्नका लागि। निभाले भनेको जस्तै हुन त हो, इन्टरनेसनल मार्केटमा हामी जाने कुरा गर्छौँ। इन्टरनेसनल मार्केटमा जानुका लागि, इन्टरनेसनल लेभलको फिल्मसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्नका लागि इन्टरनेसनल लेभलको पुँजी यानि फाइनेन्स पनि खर्च गर्ने जरुरी हुन्छ जस्तो मलाई लाग्छ। हुन त पैसै मात्र खर्च गरेर राम्रो सिनेमा त बनिने होइन, तर पैसा पनि वान अफ द रिजन चाहिँ डेफिनेटली हो। अब 500 करोडको 200 करोडको सिनेमासँग हामी 2-3 करोडको सिनेमाले प्रतिस्पर्धा गरिराखेको छौँ। तै पनि हाम्रो निर्माताहरूलाई मान्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। विदेशी लगानी, नेपाली चलचित्रमा विदेशी लगानी ल्याउन सकियो भने हामीले अझ धेरै रकममा इन्टरनेसनल लेभलमा हाम्रो देशका फिल्महरूले पनि प्रतिस्पर्धा गर्न सक्छ भन्ने मलाई लाग्छ। तर विदेशी लगानी ल्याउने पनि, यहाँ ल्याउने पनि प्राविधान छैन। त्यसको लागि पनि हामीले पहल गरिरहेछौँ। ल्याउनु भित्राउन पऱ्यो, एटलिस्ट 100% नभए पनि 49% विदेशी लगानी गर्न चाहने मान्छेहरूलाई, तब मात्रै हामीले अझ इक्विपमेन्ट हामीले ल्याउन सक्दैनौँ। नेपाली चलचित्र बनाउनको लागि राम्रोसँग इक्विपमेन्ट हामीले ल्याउने वातावरण छैन। त्यो इक्विपमेन्ट यावत चिजहरू, स्टुडियो छैन हामीसँग, एउटा हामी चाहिँ नि एउटा हस्पिटलको सिन खिच्न पऱ्यो भने यतातिर बिचरा बिरामीको अपरेसन भइरहेको हुन्छ, यतापट्टि साइडमा हामीले लाइट बाँधेर सुटिङ गर्नुपर्छ। बिस्तारै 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 बिरामीलाई डिस्टर्ब होला भनेर गर्नुपर्ने स्थितिमा छौँ। एउटा कुनै पुलिसको उसमा अफिसमा या जेलमा सुट गर्नु पऱ्यो भनेदेखि हामी त्यहीँ। सो त्यसको लागि पनि एउटा एटलिस्ट होस् भन्नको लागि पहल चाहिँ गरिरहेको छौँ हामीले। र अब चाँडै नै काभ्रेमा एउटा बन्ने सम्भावनाको झलक देखिएको छ। मेन कुरा चाहिँ, सबभन्दा ठुलो कुरा, चलचित्रको नीति नै, चलचित्र ऐन नै हाम्रो मैले सिनेमा खेल्नुभन्दा अगाडिको ऐन, ब्ल्याक एन्ड व्हाइट चलचित्रको ऐनमा हामी अहिले चलिराखेको छौँ। अब त्यो ऐन कति धेरैपटक मन्त्रालय जान्छ, फर्किन्छ, मन्त्रालय जान्छ, फर्किन्छ। अहिले सुधार गर्नु भन्नुहुन्छ यावत, तर यसपालि चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, किनभने चलचित्र विकास बोर्डको गठन नै किन भयो भने चलचित्र विकास बोर्डको गठन राष्ट्रिय चलचित्र र राष्ट्रिय चलचित्रकर्मीको हितको लागि भएको हो। त्यसमा हामी धेरै कलाकर्मीहरूले चलचित्रको विकासको लागि मात्र हामीले गऱ्यौँ, तर अहिलेसम्म केही पनि हुन सकेको छैन। फेरि सबभन्दा प्रब्लम र सबभन्दा मैले देखेको विकास बोर्डमा सबैलाई लाग्छ विकास बोर्ड अभिभावक हो, विकास बोर्डले के हेरेर बसिरहेछ, किन अगाडि बढ्दैन, केही कुरा प्रश्न आउनु स्वाभाविक हो। मैले पनि विकास पूर्व जानुभन्दा अगाडि म पनि प्रश्न गर्थे किन भएन अध्यक्षज्यू, के भइराछ, अड्किन्छ। अब बल्ल थाहा भयो अब विकास बोर्डका थोरै मात्रै अधिकार छन् जुन नेपाली चलचित्र क्षेत्रलाई हामी इन्टरनेसनल लेभलमा लैजान सक्ने अधिकार या नेपाली चलचित्रको राइट टाइममा आउने रियल टाइम बक्स अफिस हामी लगाउन चाहन्छौँ, जहाँ कि निर्माताको एक रुपियाँ कसैले चिट गर्न नसकोस्, रियल टाइम आओस् भनेर। अब त्यो हुन सक्यो भने पनि नेपाली चलचित्रमा धेरै राम्रो हुन्छ, प्रयास गरिरहेको छौँ। अब यसपालिको यो यसपालि हाम्रो मन्त्रीज्यूले धेरै पटक भन्नुभएको छ, रेखा शर्माज्यूले, कि ल्याउनुहोस् विधेयक हामी पास गर्छौँ। र हामीले सम्पूर्ण हाम्रा सङ्घ संस्थाहरूसँग सल्लाह गरेर, किनभने सङ्घ संस्थाको हितको लागि नै विकास बोर्ड बनेको हो। यही 4 गते 1 बजेका लागि कतिजना साथीहरूलाई मैले यहीँबाट पनि यो निमन्त्रणा दिन चाहे। विभिन्न सङ्घ संस्थाका सम्बन्धित व्यक्तित्वहरूलाई 4 गते 1 बजे बोर्डमा तपाईँहरूलाई हामीले एउटा सुझाव र एउटा छलफलको लागि तपाईँहरूलाई लेटर पनि आउँछ होला, विभिन्न सङ्घ संस्थामा आउनुहोस् र तपाईँहरूको सुझाव अनुसार नै हामी त्यो मन्त्रालयमा फेरि अलरेडी मन्त्रालयमा अस्ति विभिन्न संस्थाहरूले पठाइसक्नुपर्छ, पुनः फेरि हामीलाई पठाउने छौँ। र मेरो पनि चलचित्र विकास बोर्डको अध्यक्ष मात्रै नभएर म एउटा कलाकार, नेपाली चलचित्रको हितको लागि धेरै सङ्घर्ष गरेर दुःख कष्ट र हन्डर खाँदै यहाँसम्म पुगेको छु भने नेपाली चलचित्र हाम्रो विधेयकमा नम्बर 1 फर्स्ट माग भनेकै स्वतन्त्रताको माग हामीले गरेको छौँ। हाम्रो विधेयकमा स्वतन्त्रताको माग हामीले गरेको छौँ, यसमा मेरो पूर्ण समर्थन छ र हामी एकजुट भएर अगाडि बढ्नेछौँ। र अर्को कुरा, चलचित्र क्षेत्रमा को यो विकास बोर्ड चाहिने या नचाहिने, रहन पर्ने या नरहन पर्ने विकास बोर्ड भन्ने पनि अर्कोबाट म अस्ति आदरणीय निर्दयले के कुराहरू छलफलमा पर्न भएको छ एउटा प्रोग्राममा, त्यो विषयमा पनि हामी डिस्कस गर्न सक्छौँ। यदि चलचित्रको राष्ट्रिय चलचित्रको हितमा बोर्ड छैन भने किन चाहियो र? हाम्रो फर्स्ट प्रायोरिटी राष्ट्रिय चलचित्रको हितमै हो। त्यस कारणले सम्पूर्ण टिमलाई, यसका सम्पूर्ण टिमलाई यो कार्यक्रम भव्य सभ्य र यसले अपार सफलता पाओस् भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु।